सबकोटा में प्रणाम नमस्कार। हम श्याम सुंदर यादव पथिक। नमस्ते। म श्याम सुंदर यादव पथिक को तर्फबाट आज को लघु कथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठान को श्रृंखला में संपूर्णलाई म स्वागत एवं अभिवादन व्यक्त गर्न चाहन्छु। आज मिति 2079 साल 3 महीना 10 गते शुक्रबार को वाचक को रूप में उपस्थित भएको छु। आज 248औं श्रृंखला में छु। यो प्रविधिले साथ नदिरहेको अवस्थामा पनि यहाँहरु बीच चाहिँ अति व्यस्तताका बावजुद पनि उपस्थित भएको छु र आजको यो लघु कथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठान को यो श्रृंखला में फेसबुक लाइव में जोडिँदै गर्नुभएका सम्पूर्ण सर्जक महानुभावहरूलाई अभिवादन गर्न चाहन्छु र यहाँहरुबाट चाहिँ सल्लाह सुझाव र टिप्पणीको पनि अपेक्षा गरेको छु। यहाँहरुले आफ्नो सल्लाह सुझाव र टिप्पणी दिनु नै हुनेछ भन्ने विश्वास लिएको छु। आजको यो श्रृंखलामा मैले 5 वटा लघु कथा लिएर उपस्थित भएको छु र यो लघु कथाहरूको संयोजन गर्नुभएको छ लक्ष्मी रिजाल मैम। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, हार्दिक आभार प्रकट गर्न चाहन्छु। जम्मा 5 वटा लघु कथा रहेको छ, जसमध्ये पहिलो लघु कथा रहेको छ बिचारा शीर्षकको लघु कथा रहेको छ बिचारा स्वामीजी भनेर धनराज गिरीले लेख्नु भएको छ र अर्को लघु कथा रहेको छ ऋण खेमराज पोखरेलजीको र तेस्रो लघु कथा रहेको छ तिर्खा बिबी याक्खा। चौथो लघु कथा राष्ट्रियता डाक्टर कुसुमाकर शर्मा गौतमजीको र पाँचौं अर्थात अन्तिम लघु कथा रहेको छ 8 गंगा खड्काजीले लेख्नु भएको छ। आज म उहाँहरूको लघु कथा वाचन गर्नेछु। पहिलो लघु कथा म वाचन गर्न चाहन्छु। बिचारा स्वामीजी शीर्षकको लघु कथा धनराज गिरीले लेख्नु भएको छ। लघु कथा यस्तो छ, यसरी अगाडि बढ्छ। शहरमा एक भव्य आश्रमको चर्चा भयो। शहरमा एक भव्य आश्रमको चर्चा भयो। एक होनहार आध्यात्मिक महापुरुषको बारेमा समाचार आउन थाल्यो। त्रिकालदर्शी स्वामीजी यस्तो फुकियो। भारतमा योगी दीक्षा लिएर आएका अर्का रामदेव एक बोल्यो चिया दोकानमा, रामदेव कि कामदेव। अनि जागृत चेत भएको युवा बोल्यो। चर्चा भयो, भीड़ लाग्यो। आश्रमको एक नियम थियो। उपस्थित भक्त र भक्तिनीहरूले एउटा ठूलो बहीमा आफ्नो नाम, वतन, उमेर, योग्यता र मोबाइल नम्बर लेख्नु पर्ने मानियो। केही महिनापछि हरेक काल स्त्रीदर्शी स्वामीजीले छानी छानी दामिनी र कामिनीहरूलाई फोन लगायो। कसलाई खोज्नुभयो? हजुर को हो? हरेक फोनमा आमोईको आवाज आयो। हट, चलाक भएछन् अब जनताहरू। मेरो सक्कली रूप थाहा पाए क्यारे सूत्र फेल भयो। यसपालि भ्यालेन्टाइन खेर जाने भो। अब यो स्वामी हुने ढोङ नगरे हुन्छ। युवतीहरू यो साले आसाराम र राम रहीमका कारण सजग भए। यो बालेन युग हो, यस्तो सोच्यो स्वामीले। र 3 दिनपछि आश्रममा ताला लाग्यो। एकजना सबै करामत थाहा पाएका रविन्द्र आले मनमनमा बिचारा स्वामीजी कथा सकियो। यौन र अर्थको मामिलामा कसैको पनि विश्वास नगर्नु आले गुरुले कक्षामा पढाएका थिए। अत्यन्तै
राम्रो लघुकथा। पहिलो लघुकथा यो बिचारा स्वामीजी शीर्षकको लघुकथा धनराज गिरीजीले लेख्नु भएको छ। वास्तवमा अहिलेको अवस्थामा अत्यन्तै समसामयिक रहेको छ, किनभने अहिले जोगी ऋषिमुनिले विभिन्न भेष धरेर विभिन्न भेष पहिचानमा रहेर चाहिँ कसरी चाहिँ स्त्री शोषण गरिरहेको छ त्यो कुरा चाहिँ यो लघुकथामा आएको छ। राजकुमार कार्की सरले नमस्कार सबैमा भन्नुभएको छ। मेरो तर्फबाट पनि यहाँलाई नमस्कार भन्न चाहन्छु। नमस्कार, प्रणाम। यो हाम्रो समाजको लागि अत्यन्तै मार्मिक लघुकथा अहिले जे जस्तो हाम्रो समाजमा भइरहेको छ समसामयिक विषयवस्तुलाई आधार बनाएर उहाँले लेख्नु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को लघुकथा रहेको छ ऋण, खेमराज पोखरेल शीर्षकको। ऋण शीर्षकको लघुकथा रहेको छ। खेमराज पोखरेलजीले लेख्नु भएको छ र उहाँको लघुकथा म अगाडि वाचन गर्नुभन्दा अगाडि म भन्न चाहन्छु, हाम्रो यो फेसबुक लाइभमा जोडिँदै गर्नुभएका सम्पूर्ण साहित्यिक सर्जक मनहरूमा म पुनः पनि स्वागत गर्न चाहन्छु र यहाँहरू चाहिँ जोडिँदै गर्दै हुनुहुन्छ। कृपया आफ्नो सल्लाह सुझाव र टिप्पणीहरू पनि राखिदिनुहोला भन्ने आशा अपेक्षा गरेको छु। लघुकथाको शीर्षक छ ऋण, खेमराज पोखरेलजीको। कथा यसरी अगाडि बढ्छ। उसको मन अशान्त थियो। गुरु ब्रह्मचारीको आश्रममा पुग्यो। पार्किङ लटभरि भक्तका गाडीहरू थिए। ठूलो हल थियो। तगझग थियो। भुइँको आसनमा बस्यो। भित्तामा झुन्डियाएको ठूला स्क्रिनमा गुरुजी देखा परे। मेडिटेसन गर्न सिकाए। 1 घण्टाको मेडिटेसन कार्यक्रम सकेपछि गुरुजी आफै हलमा देखा परे। गुरुबानी भयो, शान्त रहनु, मरेर जाँदा केही लगिँदैन, नाशवान छ संसार। मैले यो आश्रम जनहितको लागि बनाएको हुँ। आश्रम बनाउन दाताहरूको ठूलो भूमिका छ। मुक्तिको बाटो दान हो। रनाह लागेर ऊ घर फिर्यो। पलेटी कसेर बसेकाले घुँडो बेसरी दुखेको थियो। जिउ कर्कर गरिरहेको थियो। खायो र सुत्यो। तन्द्रामा पुगेपछि भगवान आए। भगवानले सोधे, भक्त, तिम्रो भक्तिबाट म खुसी भएँ। तिमी हिँडेको भौतिक बाटो छोडिदेऊ, परमार्थको बाटो मसँगै हिँड। ऊ अलमल्ल पर्यो। अनि उसले भगवानलाई भन्यो, साहुको बेमान हुन मिल्दैन प्रभु। हिजो मात्र 20 वर्षे कर्जा लिएको छु। वाह, गजब लेख्नु भएको छ हाम्रो खेमराज पोखरेलज्यूले यो लघुकथा। अहिले जुन समाजमा यो हाम्रो जुन अवस्था रहेको छ, खास गरी यो ब्रह्मचारी ऋषिमुनिसँग पनि जोडिएको र त्यसमा पनि यो ऋणसँग जोडिएको विषयवस्तु पनि यसमा चाहिँ उठान गरिएको छ। हुन त अहिले धेरै निकै चर्चा चलेको छ। मिटर ब्याजीको चर्चा चलेको छ सञ्चार माध्यमहरूमा, जताततै त्यही सुनिन्छ। र यसमा पनि यो कर्जाको 20 वर्षे कर्जाको चर्चा गरिएको छ। अत्यन्तै मार्मिक यो लघुकथा। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि अर्का सर्जक जोडिनु भएको छ अहिले फेसबुक लाइभमा। उहाँलाई पनि म स्वागत गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। तेस्रो लघुकथा रहेको छ तेस्रो लघुकथा रहेको छ तिर्खा शीर्षकको। बिबी या खाजीले लेख्नु भएको छ र उहाँको लघुकथा म सरस्वती वाचन गर्न चाहन्छु। उसको पाइलाहरू फटाफट अघि बढिरहेको थियो। चुपचाप बाटोमा भेटिने होटलले बोलायो, ए मनुवा, भोक मेटेर जाऊ। उसले जवाब फर्कायो, मेरो चाहना पेटको भोक होइन भन्यो। त्यस्तै मधुशालाले बोलायो, आओ मनुवा आओ, मदहोस बनेर रमाउन। फेरि कहिले पनि बेहोसीमा जिउने बानी छैन भन्दै अघि बढ्यो।
उनको अन्त कतै बिना अलमलले सबैले अनौठो मान्दै नै थिए। एकाएक उनका पाइलाहरू एउटा लाइब्रेरीभित्र पुगेर रोकियो। हातमा पुस्तकका थैली लिएर केही छिनपछि त्यो बाटो हुँदै घरतर्फ फर्किँदै खुसीले सबैलाई मुसुक्क हाँस्दै भने, पधेरोसम्म पुगेर आएको। यो लघुकथा पनि यो तिर्खा शीर्षकको लघुकथा रहेको छ। अत्यन्तै मार्मिक लघुकथा। तिर्खा शीर्षकको बिबी याख्खाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। चौथो लघुकथा रहेको छ राष्ट्रियता शीर्षकको। डाक्टर कुसुमाकर शर्मा गौतमज्यूले लेख्नु भएको छ। सामाजिक पढाउने गुरुले आज पढाउने शीर्षक कालो पाटीमा लेख्नु अघि विद्यार्थीहरूलाई सोध्नुभयो, हामी कुन देशका नागरिक हौं? नेपाल। सबैले एक स्वरमा जवाफ दिए, हामी नेपालका नागरिक हौं भने। हाम्रो राष्ट्रियता के हो? गुरुले दोस्रो प्रश्न सोध्नुभयो, हाम्रो राष्ट्रियता नेपाली हो। सबैले एकै स्वरमा उत्तर दिए। गुरुले कालो पाटीमा आज पढाउने शीर्षकको नाम लेख्नुभयो, राष्ट्रियता। लेखिसकेर विद्यार्थीतिर फर्कनुभयो। यसो हेर्दा पिटर गोर्खाली कुनै उत्तर नदिएर चुपचाप बसेको देख्नुभयो। गुरुले पिटरलाई सोध्नुभयो, तिमी किन चुपचाप छौ पिटर? मेरो बुवा चाइनिज हुन् र मेरी आमा मलयाली केरलाकी हुन्। बुवाले 25 वर्षदेखि नेपालमा जलविद्युत उत्पादनको कम्पनीमा काम गर्नुहुन्छ। मेरी आमा त्यही जलविद्युत कम्पनीको एकाउन्टेन्ट भएर 15 वर्षदेखि नेपालमा काम गर्दै हुनुहुन्छ। 10 वर्ष अघि उहाँहरूले विवाह गर्नुभयो। म जन्मनु अघि मात्र उहाँहरूले नेपालको नागरिकता पाउनुभयो। त्यसैले म जन्मदै नेपालको नागरिक हुँ। नेपालमा जन्मिएकोले मेरो थर गोर्खाली राखे। एकै सासमा पिटरले भने आफ्नो कथा बतायो। तिम्रो नागरिकता नेपाली भएपछि त तिम्रो राष्ट्रियता पनि नेपाली भयो नि, होइन र? गुरुले फेरि सोध्नुभयो। पिटरले अनुहारमा मुस्कान ल्याउँदै भन्नुभयो, म चाइनिज हजुरआमालाई धेरै माया गर्छु। उहाँ बुद्धको पूजा गर्नुहुन्छ अनि प्रत्येक गर्मी छुट्टीमा उहाँलाई भेट्न चीन जान्छु। हजुरआमाको हातको खाना यति मिठो हुन्छ कि सम्झिँदै मुख रसाउँछ। भारतको केरलाको बाजे मलाई असाध्यै माया गर्नुहुन्छ। उहाँहरू क्रिस्चियन हुनुहुन्छ। मलाई केरलको समुद्री किनार, त्यहाँको नाचगान र संस्कृति मन पर्छ। त्यसैले प्रत्येक जाडो याममा म केरला जान्छु। म चाइनिज बोल्छु, मलयाली पनि मजासँग बोल्छु। म नेपालमा जन्मिएको हुनाले यही नेपालीमा शिक्षा दीक्षा लिँदैछु। टाउको उठाएर गुरुका आँखामा हेर्दै बोल्यो, मेरो तन नेपालमा छ। रगतको नाता अन्तर्देशीय स्थानमा फैलिएको छ अनि मेरो मन तीनतिर बाँडिएको छ। अब तपाईँ भन्नुहोस् गुरु, मेरो राष्ट्रियता के हो? गुरु, मेरो राष्ट्रियता के हो? अत्यन्तै राम्रो यो राष्ट्रियतासँग जोडिएको, राष्ट्रसँग जोडिएको, राष्ट्रप्रेमसँग जोडिएको यो लघुकथा अत्यन्तै मार्मिक रहेको छ। राष्ट्रियता शीर्षकको डाक्टर कुसुमाकर शर्मा गौतमज्यूले लेख्नु भएको छ यो लघुकथा। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी फेसबुक लाइभमा जोडिनु भएको छ हाम्रो तोया नाथ सुवेदी सर। नमस्कार सबैमा र वाचकमा पनि मेरो तर्फबाट पनि नमस्कार छ सर, प्रणाम। लामो समयपछि यहाँसँग अप्रत्यक्ष रूपमै भए पनि साक्षात्कार भएको छ। मेरो आवाज र मलाई देखिराख्नु भएको छ यो श्रव्य दृश्य श्रृङ्खला मार्फत। र यहाँको नमस्कार लेख्नु भएको नमस्कार मैले हेरेँ, यहाँलाई पनि नमस्कार फर्काएँ। धेरै धेरै आभारी छौँ। दिनेश निरौलाजीले लेख्नु भएको छ, हार्दिक नमन, म पनि आएँ। यहाँलाई पनि धेरै धेरै स्वागत छ, हार्दिक अभिनन्दन व्यक्त गर्न चाहन्छु। चौथो लघुकथापछि अब पाँचौं लघुकथातर्फ जान चाहन्छु। पाँचौं अर्थात् यो अन्तिम लघुकथा नै हुनेछ। 8 शीर्षकको यो गंगा खड्काजीले लेख्नु भएको छ पाँचौं लघुकथा।
उहाँको लघुकथा यसरी अगाडि बढ्छ। शोभा दाईको अपरेसनको दिनमा 11 वर्षीय भदैलाई पनि लिएर अस्पताल गई। बच्चालाई अस्पताल लिएर गएको भन्दै कतिजनाले उसलाई हकारे, कतिजनाले अपरेसन थिएटरमै लैजाँदै गर्दा उसका दाजुले छोरीलाई देखेपछि तरक्क आँसु झारे भन्दै टीका टिप्पणी गरे। पढे लेखेका मान्छेको झन बुद्धि नहुने रहेछ। त्यसरी छोराछोरी देखाइदिएपछि बिरामीलाई चिन्ता पर्दैन। कसैले उसको बौद्धिकतालाई आक्रमण गरे। शोभालाई नराम्रो लाग्यो र केही भनिन। अस्पतालबाट घर फर्किएपछि नि यो कुरा सेलाएन। शनिबारको दिन बिरामी हेर्न आउनेको बाक्लो उपस्थिति थियो। त्यही मौकामा शोभाले दाजुसँग भनी, दाई मलाई माफ गरिदिनुहोला, मैले हजुरको अपरेसन गर्ने दिनमा हजुरको अगाडि छोरी देखाइदिएर चिन्ता पो थपिदिएछु। तिमीले मसँग माफ माग्ने होइन बहिनी, मैले चाहिँ तिमीलाई धन्यवाद दिनुपर्नेछ। मलाई अपरेसन गर्दा के हुने होला, मर्ने पो हो कि भन्ने एकदमै डर थियो। जब तिमीले छोरी लिएर मेरो सामु आयो तब यो छोरीको लागि भए पनि मैले काललाई जित्नुपर्छ भने आँट ममा आएर डर त्यत्तिकै गायब भयो। यो लघुकथा उहाँले लेख्नु भएको छ गंगा खड्काजीले। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ चाहिँ छैठौं लघुकथा पनि रहेको छ। यहाँ यो जोडिएकैले छुट्याउन गाह्रो हो। छैठौं लघुकथा रहेको छ। यसलाई अन्तिम लघुकथा हो। हाम्रो नन्दलाल आचार्य सरले लेख्नु भएको छ यो लघुकथा। शीर्षक छ कुराको बीट। नन्दलाल आचार्यजीले लेख्नु भएको छ। भो यसो नगर्नुस्। कुराको बीट शीर्षकको यो लघुकथा यसरी अगाडि बढ्छ। भो यसो नगर्नुस्, हामी दुई नै पर्याप्त छौं, 3-4 को आवश्यकता छैन। मध्यरातको पत्नी अस्वीकृतिलाई पतिले अनौठो मान्यो। झटपट प्रश्न गरिहाल्यो, आखिर किन? पत्नीले उत्तर दिन ढिलो गरिन्। धन कमाउँदा, सुखको माहौल बनाउँदा पनि पत्नी असन्तोषले उसको मनमा आशंकाको बादल लाग्यो। शंकाको नजरले हेर्ने परपुरुष त्यहाँ कोही थिएन। भएका पनि अन्य भाषी थिए। आफू अर्काको भाषा पनि नजान्ने र अरू आफ्नो नजान्ने भएपछि शंकाको ठाउँ नै रहेन। सन्तान होलान् भन्ने डरले बल्ल पत्नीले मुख खोलिन्। वैधानिक दम्पतिका वैधानिक सन्तान हुनु सामाजिक नियम हो। पतिको स्वाभाविक प्रतिक्रिया थियो, यो माटो हाम्रै होइन, यहाँका हर चीज नौलो परिवेशका छन्। यहाँ नेपाली सांस्कृतिक संस्कार गर्न पाइन्न, चाहेर पनि अनुकूल हुन्न। पत्नीको मन बुझेर पति गम खान थाल्यो। त्यही मौकामा कुराको बीट मार्दै उनले थपिन्, वर्ष दिनको लागि सान एन्टिनो त्यागौंला, नेपाल बसेर सन्तान जन्माई बाल्य संस्कार गरेर यही फर्कौंला। उहाँले लेख्नुभएको छ। कथा यसरी चाहिँ अन्त हुन्छ। 2079 साल 3 महिना 3 गते बेलुका 2 सिद्धार्थ टोल उदयपुरबाट उहाँले लेख्नुभएको छ। नन्दलाल आचार्यजीले उहाँको लेखन अत्यन्तै सशक्त रहँदै आएको छ। हाम्रो तोया सरले जति बेला पनि मलाई एकदमै उत्साहित गरिराख्नुहुन्छ। दिव्य वाचन छै श्याम सुंदर जी के, बहुत नीक, बहुत बहुत धन्यवाद सर। आभारी छी अहाँ सब प्रति। कार्य व्यस्तता के बावजूदो अपने सबसे जोड़े के लिए प्रयास करते रहे छी, जुड़े छी। अपने सब अहिना प्रोत्साहन दै छी, त्यहाँ अपने सबके बीच अबै छी। बहुत बहुत धन्यवाद देव चाहे छी। यो छैठौं लघुकथा पछि अब बिदा माग्ने बेला पनि भएको छ। छैठौं लघुकथा नन्दलाल आचार्यजीको थियो। सुरुमा मलाई यो टेक्स्टहरू जोडिएकोले छुट्याउन सकिन, त्यही भएर चाहिँ मैले 5 वटा भने सुरुमा, र 6 वटा लघुकथा थियो मैले वाचन गरे। आज वाचन गरिएका लघुकथाहरूमा विचारा स्वामीजी शीर्षकको लघुकथा रहेको छ धनराज गिरिज्यूको। दोस्रो लघुकथा रहेको छ
खेमराज पोखरेलजीको ऋण शीर्षकको तेस्रो लघुकथा तिर्खा शीर्षकको बिबी याखा, चौथो लघुकथा राष्ट्रियता शीर्षकको डाक्टर कुसुमाकर शर्मा गौतमजीले लेख्नु भएको र पाँचौं लघुकथा 8 शीर्षकको गंगा खड्काजीको र छैठौं अर्थात अन्तिम लघुकथा कुराको बीट नन्दलाल आचार्यजीको मैले वाचन गरे। आजको यो लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको 248औं श्रृंखलामा वाचन गरिएका कथाहरू तपाईहरुलाई कस्तो लाग्यो र मैले वाचन गरेको लघुकथामा केही टिप्पणीहरू सुझावहरू छ भने कृपया राख्नुहोला, टिप्पणीहरू दिनुहोला भन्ने आशा अपेक्षा गरेको छु र यस कार्यक्रममा यहाँहरूले सुनेर साथ दिनुभयो, हौसला बढाइदिनु भयो, यसको लागि पुनः आभार प्रकट गर्दै आजको यो लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको 248औं श्रृंखलाबाट म वाचक श्याम सुन्दर सम्पूर्णलाई नमस्ते नमन गर्दै प्रणाम भन्दै बिदा हुन चाहन्छु। अर्को साता पुनः उपस्थित हुने बाचा सहित पुनः प्रणाम, नमस्कार, धन्यवाद।